गिरिजा प्रसाद कोइराला त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले अबको 2 घण्टाभित्रबाट त्यहाँभित्रबाट ती हाकिमहरूलाई बाहिर निकालिएन भने त्यहाँ फायर खोल्नुपर्छ भने खोलिदिनु भनेर भनेको थियो। हाम्रो न्यायालयले पनि अहिले त्यही खोजिरहेको छ कि जस्तो लाग्छ। मसँग लगभग अहिले 100 जति फैसला कलेक्सन भइसकेका छन्, जुन सर्वोच्च अदालतका विवादित फैसला छन्। र ती फैसलाहरू 19 जना न्यायाधीश जो अहिले चर्चामा बजारमा रहनुभएको हुन्छ उहाँहरूको नाममा छ। ओडामा 2 जना मान्छे कुटाकुट गरेर 2 जना मान्छे कोही 1 जना मान्छे मर्छ भने त्यसको जिम्मेवार चाहिँ प्रधानमन्त्री हुँदैन, चौकीसम्मलाई पर्ला उसले समयमा ड्युटी गर्यो कि गरेन भनेर। त्यो चौकीको उसलाई लिएर गएर चाहिँ प्रधानमन्त्रीको राजीनामा मागे जस्तै हो यो। यसमा उहाँले भन्नुभएको हुनुहुन्छ, उहाँको जन्ममिति 2013 साल 10 महिना 28 गते, यसमा उहाँ 2014 साल 2 महिना 2 गते जन्मिनु भएको छ। यो पनि न्याय परिषदको बुलेटिन हो। 2-3वटा कविता र मुक्तक भनेका भरबाट प्रधान न्यायाधीश फेरि नै चलन आयो भनेदेखि हामीले पनि भन्न पाउनुपर्छ मलाई यो न्यायाधीश होइन, अब फलानु न्यायाधीश मेरो वकिलै न्यायाधीश बनाइदेऊ भनेर अदालतमा भन्न किन नपाउने। यसो भन्यो भने 10 भयो, त्यसलाई उल्टो बनायो भने 20 भयो। त्यति गर्दाखेरि पनि उहाँले न्यायाधीशको रेस्पोन्स पाउनु भएन भने 5 पोलिग्राफलाई मान्यता दिएर फैसला गरेको भए तापनि म अहिले आएर यो पोलिग्राफलाई स्वीकार्न नसक्ने अवस्थामा पुगेँ, विज्ञानलाई गर्न नसक्ने अवस्थामा पुगेँ भनेर उहाँले फैसला लेख्नु भएको हुन्छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल आज र म छु अजिता घिमिरे। आज म यो अन्तर्वार्ताको श्रृङ्खलामा पछिल्लो समय न्यायालयमा घटिरहेको घटनाको विषयमा चर्चा परिचर्चा गर्नेछु र आज मसँग सोही विषयमा कुराकानी गर्नका लागि मेरो अतिथि हुनुहुन्छ। पछिल्लो समय न्यायालयमा घटेको घटनाका विषयमा उहाँले आफ्नो मत दिँदै आउनु भएको छ अन्तर्वार्ताहरूको साथमा, साथै सार्वजनिक कार्यक्रममा पनि उहाँले न्यायालयमा भएका घटनाहरूको विषयमा आफ्नो विचार दिँदै आउनु भएको छ। मेरो अतिथि हुनुहुन्छ आजको सेवाग राई सुभाष ढकाल। सर, यहाँलाई स्वागत छ। नमस्कार, हस्, धन्यवाद। न्यायालयको पछिल्लो घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? न्यायालयभित्रको कानुनको शासनको लागि गरिएको लडाइँ होइन यो बिल्कुल एउटा जुवा लडाइँ अथवा मपाईको लडाइँको लागिलाई स्थापित गर्न खोजिएको एउटा नयाँ शक्तिको लडाइँ हो। न्यायको लागिलाई लडाइँ भएका थिए भने सर्वोच्च अदालतबाट अथवा तल्लो निकायका अदालतबाट भइरहेका फैसलाहरूको विषयवस्तुहरूलाई यो फैसला गलत छन् भनेर च्यालेन्ज गर्न सक्नु पर्थ्यो बार एसोसिएसनले। यो सबैको होइन। बार एसोसिएसनको निर्देशनमा सर्वोच्च अदालतमा कार्यरत केही न्यायाधीशहरू उहाँहरूले दिएको निर्देशन अनुसार, लिखित निर्देशन अनुसार, केही दिन अगाडि लीलामणि पौडेलजीले, बारका महासचिवले लिखित निर्देशन दिनुभएको हुनुहुन्थ्यो। तपाईहरूले हामीहरूको आन्दोलन जारी रहिरहेको अवस्थामा तपाईँहरू बेन्चमा बसेर मुद्दा सुनवाई नगर्नुहोस् भनेर दिइरहेको निर्देशन अनुसार सर्वोच्च अदालतका न्यायाधीशहरूले त्यसलाई शिरोधार्य गरेर बेन्च बहिष्कार गर्नुभएको हुनुहुन्छ। यो त्यही मात्रै हो, यो कुनै विषयवस्तुसँगको कुरो होइन। र यो हरिकृष्ण कार्की, सर्वोच्च अदालतका बालवाला न्यायाधीश हरिकृष्ण कार्कीले दिनुभएको एउटा रिपोर्ट अथवा एउटा प्रतिवेदन जुन छ, त्यो प्रतिवेदनको विषयवस्तुलाई टेकेर उहाँहरूले गरिरहनु भएको हुनुहुन्छ। तर यो पछिल्लो समय न्यायालयको यो आन्दोलन त न्याय भ्रष्ट भयो, न्यायका प्रमुखले नै सत्तामा आफ्नो शक्ति खोजे, त्यसपछि यो स्वतन्त्र भएन भन्ने हिसाबले भइरह होइन र निष्पक्ष हुनु पर्यो न्यायालय भनेर भइरह होइन र यो आन्दोलन त 19 जनाले किन निष्पक्षता दिन सक्नु भएन? म व्यक्तिको पछाडि लागेको होइन। यदि उहाँहरूले प्रधान न्यायाधीशमाथिको कुरोमा कुनै न्यायाधीशहरूले आरोप लगाउन खोज्नु भएको हो अथवा वकिलहरूले लगाउनु खोज्नु भएको हो भने किन आजसम्म यो मुद्दामा यो सेटिङ भयो भनेर उजागर गर्नुहुन्न? त्यो दिनु पर्यो नि। पब्लिकले, हामीहरूले थाहा पाउने गरेर यो मुद्दामा चाहिँ भएको रहेछ भनेर कुरो सूचना गर्नुपर्ने नि। तपाईँहरूले भर्खरै चामल पाउनुभयो होला, अहिले चण्डेश्वर श्रेष्ठ बार एसोसिएसनको जो अध्यक्ष हुनुहुन्छ, कसले न्याय गुमाउनु पर्यो तपाईँहरू हामीहरूलाई सूचना दिनुहोस् है भनेर भर्खर पब्लिक सूचना माइकबाट दिनुभएको हुनुहुन्छ। त्यो भनेको त उहाँहरूसँग जानकारी त रेकर्ड त रहेछ। अनि बहस गर्ने वकिल त उहाँहरू नै होला। अनि बहस गर्ने उहाँहरू, न्याय गुमाए भन्ने पनि उहाँहरू, न्यायको गर्ने पनि उहाँहरू। त्यति भनिरहँदा चण्डेश्वर श्रेष्ठले आफ्ना फर्ममा काम गरिरहनुभएका वकिललाई कतिजना न्यायाधीश बनाउनु भयो? त्यो सेटिङ हो कि होइन? अरू वकिलहरूको विषय मैले गरिनँ। तपाईँले बार एसोसिएसनको नेतृत्वसँगै कुरो उठाएको हुनाले बार एसोसिएसनको अध्यक्षको ल फर्ममा प्र्याक्टिस गरिरहनुभएका वकिलहरू, न्यायाधीशको नातेदारभित्र पर्ने व्यक्तिहरू
न्यायाधीश बन्नुभयो कि बन्नु भएन, जो आफूले सही गरिरहनु भएको हुनुहुन्छ उहाँको नाताभित्रका मान्छे अहिले उच्च अदालतको न्यायाधीश हुनुहुन्छ कि हुनुहुन्न, त्यो सेटिङ हो कि होइन, बार किन बोल्दैन? बारका अरू वकिलहरूले यो कुरोलाई किन उठाउनुहुन्न? सेटिङ हो भने त त्यहाँदेखि सुरु गरौँ, भत्काउनु त त्यहाँदेखि जानु पर्यो त। त्यसले गर्दाखेरि म प्रधान न्यायाधीशको पक्षको कुरो होइन, तपाईँहरूले चलाइरहेको विकृत आन्दोलनको विकृत रूप जुन जन्माइरहनु भएको हुनुहुन्छ, भोलि हवलदारहरूले अथवा लेसनायकहरूले चिफ आर्मीको राजीनामा मागो भने दिने कि नदिने? म त लेसनायक पनि भन्न नौसाउने अवस्थामा देख्छु अहिले बारका वकिलहरूलाई। उहाँहरू कहाँ हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? एकपल्ट तपाईँहरूलाई थाहा होला, गणतन्त्र आउने बित्तिकै नेपालको नेपालगञ्ज भन्ने सहरमा केही प्रहरी भाइहरूले, नेपाल प्रहरीका केही भाइहरूले आफ्ना हाकिमहरूलाई बिहान खेलकुद गरिरहेको बेलामा तीभित्र हलभित्र थुनिदिएका थिए र हाम्रा माग पुरा गर भनेर बाहिर नाराबाजी गरे। त्यो क्रम 2 दिनसम्म चल्यो। 2 दिन पछाडि गिरिजाप्रसाद कोइराला त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बडो कडाइका साथ एउटा निर्देशन दिनुभयो, अबको 2 घण्टाभित्रबाट त्यहाँभित्रबाट ती हाकिमहरूलाई बाहिर निकालिएन भने त्यहाँ फायर खोल्नुपर्छ भने खोलिदिनु भनेर भनेको थियो। हाम्रो न्यायालयले पनि अहिले त्यही खोजिरहेको छ कि जस्तो लाग्छ। यो नेपालमा घटेको गणतन्त्रको पहिलो उपहार थियो, गहिलो उपहार थियो। त्यो नेपालगञ्जको सहरमा भएको थियो। पुलिसका एसपीदेखि माथिडाका मानिसहरू आफ्नो तालिम केन्द्रमा खेल खेलिरहेको अवस्थामा भित्रै त्यहाँका सिपाहीहरूले बन्दक बनाएका थिए। हामीले सुनेका थियौँ विश्वविद्यालयका भिसीहरू अथवा रजिस्ट्रार रेक्टरहरूलाई पुरानो समयमा विद्यार्थीहरूले थुनामा राख्छन् भन्ने सुनेका थियौँ। अहिले त सर्वोच्च अदालतभित्र बारले ढोकामा बसेर, बारका पदाधिकारीहरू ढोकामा बसिदिएर सर्वोच्च अदालतमा न्यायाधीशलाई भित्र राखेर झगडियालाई बाहिरबाट पुलिसले घिसारेर लैजाँदाखेरि रमिती भएर थपडी बजाउनुहुन्छ भनेदेखि यो कुनै ऊ हो र? कानुनी राज हो र यो? त्यसले गर्दाखेरि ती वकिलहरूलाई म सलाम गर्छु, जो वकिलहरूले इस्यु वाइज यो मुद्दामा यहाँनिर सिन्डिकेट बन्यो, यो मुद्दा यसरी बिग्रिनु हुँदैन थियो, बिग्रियो, यो मुद्दामा गलत भयो भनेर उहाँहरू आउनुभएछ भने हो, उहाँलाई म त्यतिखेर सलाम गर्छु। त्यो त छैन, बहस गर्ने त उहाँहरू नै हो। मोहम्मद अफजल आलमको बहस कसले गर्नुहुन्छ? उहाँहरूले गर्नुहुन्छ, जो अहिले हडताल गरिरहनु भएको हुन्छ। रञ्जन कोइरालाको अब अहिले सर्वोच्चमा विचाराधीन रहेको हुनाले मैले बोल्न मिलेन, तर रञ्जन कोइरालाको हिजो बहस गर्ने व्यक्तिहरू पनि उहाँहरू नै हो, भोलि पनि उहाँहरू नै हो। यही मध्येका हुन्। योभन्दा बाहिरबाट, भारतबाट आउँदैन, बेलायतबाट आउँदैन यो मुद्दाको बहस गर्न आउने उहाँहरू नै हो। अनि उहाँहरूको सिन्डिकेट के भन्दाखेरि उहाँहरूलाई आफूलाई चाहिँ के लागेको छ त भन्दाखेरि भने हामीहरूले जे भन्छौँ त्यही नै हो भन्ने कुरो छ। यो कुरो एक हदसम्म सत्य पनि हो। यदि वकिलले चाहने हो भने अदालतको मुद्दाको चाप घट्छ। मैले जानेको एउटा सामान्य सिद्धान्त हो। वकिल नै भोलि न्यायाधीश हो, उसलाई कानुनका कुरा सबै थाहा हुन्छ, सबै कुरो उसको जानकारीमा हुन्छ। वकिल कहिले पनि झगडियालाई यो भन्दैन त अदालतमा मुद्दा नहाल भनेर भन्दैन, किनभने उसको क्लाइन्ट मर्छ। क्लाइन्ट मर्छ होइन, केस मर्छ, उसको फिस मर्छ, ऊ सकेसम्म उक्साहट गर्छ, मुद्दा हाल्नुपर्छ भन्छ। तपाईँहरूले यो चिज भनिरहँदाखेरि उहाँहरूले आफूलाई बौद्धिक सर्कल भनेर मुद्दामा झगडियामाहरूलाई उक्साहट गराएर जसरी लिएर जानुभएको हुन्छ, जसरी गर्नुहुन्छ, मैले अन्तिमसम्म बहस गरेको थिएँ, प्रयास गरेको थिएँ, मेहनत गरेको थिएँ भन्नुहुन्छ र बिना रसिदको उहाँले चाहिँ ती झगडियालाई बिदा गर्नुहुन्छ। प्रयास गरेका थिएँ, वकिलले न्यायाधीशले घुस खायो, तेरो पक्षबाट कमजोर भयो, काम गर्न सकिन, ल क्षमा दे भनेर एक कप चिया खुवाएर त्यो झगडियालाई बिदा गर्नुहुन्छ। यो सर्वोच्चको परिसरमा क्यान्टिनमा देखिरहेका घटनाहरू हुन्। यो मेरो मात्रै होइन, तपाईँहरू जो कोहीले पनि यदि क्यामेरा लिएर त्यहाँभित्र जानुभयो भने यो घटना खिच्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तपाईँलाई थाहा होला नेपालमा तपाईँको भनाइअनुसार चाहिँ हामीले के बुझ्यौँ भने प्रधान न्यायाधीश चाहिँ एकदम ठिक छन्, अरू चाहिँ सबै गलत छन् भन्ने बुझिरहेछौँ। यो चाहिँ के हो? होइन, मैले प्रधान न्यायाधीशलाई छुइनँ पनि। मैले प्रधान न्यायाधीशको विषयवस्तु, तपाईँले मलाई वकिलहरूको आन्दोलनको विषयमा क्वेसन उठाउनु भयो। वकिलहरूको आन्दोलनको विषयवस्तु उठाउँदाखेरि वकिलहरूको आन्दोलनले चाहिँ अहिले प्रभाव पारेको भनेको प्रधान न्यायाधीशसँग हो भन्ने एक थरीहरू छ। प्रधान न्यायाधीशलाई राजीनामा गर भन्ने उहाँहरूको भनाइ छ। प्रधान न्यायाधीशलाई राजीनामा गराउनको लागि वकिलहरू कामयाबी हो या संविधान हो? मेरो क्वेसन त्यो हो। 19 जना मानिसहरूले मुद्दा फैसला गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँहरूका फैसलाहरू विवादास्पद छन् कि छैनन्?
प्रधान न्यायाधीश विवादित हुनुहुन्छ भने जानुपर्छ। तर यो हरिकृष्ण कार्कीले दिनुभएको प्रतिवेदनले त सर्वोच्च अदालतसँग कारबाहीको दायरामा हुनुपर्छ न्यायाधीशहरू। त्यो कुरोमा अरूलाई चाहिँ चोख्याउने काम किन गरियो भन्ने मात्रै हो। मेरो भनाइ त सबैजना जानुपर्छ। अब सबैजनाको काम छैन त्यहाँ। उहाँहरू 20 जनाले यसलाई स्वीकारिसक्नु भएको हुनुहुन्छ। फुलकोर्टले स्वीकारेको छ। फुलकोर्टले स्वीकार्नु भनेको यो अदालतभित्र बिचौलिया छ, भ्रष्टाचार छ, कमिसनवाद छ भन्ने कुरो स्वीकारेको। त्यो स्वीकारेको हुनाले उहाँहरू जानुपर्छ। हजुर, तपाईँ एउटा आम नागरिक पनि र सेवाग्राही पनि, यो न्यायालयको यो विवादले चाहिँ कस्तो असर पुर्याउँछ होला? मैले न्यायालयको न्याय भन्ने हराएको न्यायालय बुझिरहेको छु। तपाईँले भन्नुभयो तपाईँ एकताली अदालतमा जानुहोस्, बेन्चमा गएर हेर्नुहोस् अथवा इजलासमा गएर हेर्नुहोस्, बिहान 11:30 बजेसम्म बेन्च लाग्दैन। 11:30 बजेसम्म बेन्च लाग्दैन अथवा 11:30 सम्म बेन्च चल्दैन। 11:30 पछाडि उहाँहरू आउनुहुन्छ। एउटा मुद्दामा पक्ष र विपक्षको गरेर झन्डै 5-7 जना वकिलहरू रहनुहुन्छ दुवैतर्फबाट गर्दा। उहाँहरूले बहस गर्दा गर्दै खाजा खाने समय हुन्छ अथवा 31 मा उहाँहरूको खाजाको समय हुन्छ। उहाँहरू उठ्नुहुन्छ, घडी हेर्न थालिहाल्नुहुन्छ। 1 बजिसकेपछि उहाँहरू भित्तातिर राखेको एउटा चाहिँ वाल घडीमा उहाँहरू आँखा पुग्छ, उहाँहरू उठ्नुहुन्छ। उहाँहरू उठिसकेपछि फेरि दिउँसो 2:30 देखि उहाँहरूको दोस्रो सेसन सुरु हुन्छ, बेन्च सुरु हुन्छ। त्यो दोस्रो बेन्चको सेसन सुरु हुँदाखेरि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि पनि उहाँहरू चाहिँ उसमा जानुहुन्छ। अब ती 4 अहिले त अब जाडोको मौसमले गर्दाखेरि 4 बजेको अदालत बन्द हुन्छ। मुस्किलले एउटा मुद्दा बहस सुन्नुहुन्छ उहाँहरूले, फेरि 4-5 जनाको सुन्नुहुन्छ। 2टा मुद्दाको आदेश लेख्न चाहिँ उहाँहरूलाई 3 दिन लाग्छ। दिनमा एउटा मुद्दा बहस एउटा, 2टा, 3टा। हजुर। तर उहाँहरूले यदि इच्छा शक्ति देखाउनु भयो भने मेरो विचारमा दिनमा 4वटा, 5वटा, 6वटा मुद्दासम्म जान सक्छ। हो, केही न्यायाधीशहरूले कहिलेकाहीँ रेकर्ड ब्रेक गर्नुभएको हुन्छ। 35वटा मुद्दासम्म हानेको पनि हामीले पाएका छौँ। 2जना न्यायाधीशको बेन्चमा 35वटासम्म मुद्दाहरू उहाँहरूले हान्नुभएको हुन्छ। त्यो गर्नुभएको हुन्छ। एकै दिनको मुद्दा हो त्यो। त्यस्तो न्यायाधीशहरू पनि सर्वोच्च अदालतमा हुनुहुन्छ जो सम्मान गर्ने योग्य हुनुहुन्छ। त्यो पनि हामीसँग रेकर्ड छ। तर एउटा सवाल चाहिँ के त भन्दाखेरि काम नगरिदिने, उहाँहरू तथ्यमा प्रवेश नगरिदिने, कागजका प्रमाणहरूलाई मूल्याङ्कन नगरिदिने, अनि उहाँहरू सर्वोच्च अदालतलाई एउटा विशेष छुट छ कि उसले सर्वोच्च अदालतले आफैले सिद्धान्त प्रतिपादन गर्न सक्छ, नयाँ नजिर कायम गर्न सक्छ। तर त्यो नजिर प्रतिपादन गर्दाखेरि पुरानो नजिर के थियो भनेर अध्ययन नगरिदिने एउटा ठुलो महारोगले गर्दाखेरि न्याय पाउनुपर्नेहरूले न्याय पाएका छन् कि छैन। दिनमा जस्तै तपाईँले भन्नुभयो 2टा 3टा गर्न सकिन्छ भनेर, तर यहाँ 5 6वटा 7वटा 8वटा 10वटा 12वटा पनि कुरा आउँछ। यो सम्भव हुन्छ र एकै दिनमा यत्रो मुद्दा बहस गर्नलाई? सम्भव हुन्छ। कुनै कुनै मुद्दाहरूमा वकिलहरू थोरै हुनुहुन्छ भनेदेखि, जस्तो 1जना 2जना मात्रै वकिलहरू हुनुहुन्छ भने एउटा वकिलले मुस्किलले 5-7 मिनट 10 मिनट 15 मिनटको टाइम लिनुहुन्छ। 15 मिनटभित्रमा उहाँहरूले 15 मिनट गर्नुभयो भने आधा घन्टाको बहस हुन्छ। आधा घन्टाबाट अर्को 2-3 जना वकिलले गर्नुभएको हुन्छ नि 1 घन्टामा बहस सकिन्छ, 2 घन्टामा बहस सकिन्छ। एउटा मुद्दाले 2 घन्टा लियो भने पनि काम धेरै हुन सक्छ। तर त्यो चाहिँ उहाँहरूको इच्छा शक्तिको कुरो। इच्छा शक्ति नभएर मुद्दाका विषयहरू लम्बिएका हुन् धेरै। उहाँहरूलाई इच्छा शक्ति नभइसकेपछि उहाँहरूलाई मुद्दामा चाहिँ आफूलाई इच्छा लागेका मुद्दा परे भने 10-12 नम्बरसम्मका मुद्दा पनि तानतुन हुन्छ, आउँछ माथिबाट, त्यसरी पनि फैसला हुन्छन्। उहाँहरूको इच्छा नपरेको मुद्दा पर्यो भनेदेखि उहाँहरू खासै अगाडि कुद्नुहुन्न। इच्छा परेको र इच्छा नपरेको मुद्दा भनेर चाहिँ कसरी त्यहाँनिर वर्गीकरण? इच्छा परेको र नपरेको भन्ने कुरो चाहिँ अगाडिका मुद्दाहरूको दौडा कतिको हुन्छ, कुन बेन्चमा कुन मुद्दा पर्यो हैन। जस्तो तपाईँले हामीले सबैले जान्ने न्याय जुनसुकै अदालतभित्रको जुनसुकै कोठाबाट 10वटा 12वटा कोठा जुन छन्, इजलासका कोठाहरू छन्, ती कोठाहरूमा त्यो फाइल जाँदाखेरि जुनसुकै न्यायाधीशले पढे पनि दिने न्याय एउटै हो भन्ने हाम्रो बुझाइ हुन्छ। तर हामी के देख्छौँ त भन्दाखेरि 11 साढे 11 अथवा न्यायाधीश बेन्चमा आउने बित्तिकै त्यहाँ मुद्दा हटाउनको लागि दौडादौड चल्छ एकातिर भने, अर्को एउटा बेन्चहरू हुन्छन् जहाँ मुद्दा हटाउन होइन, मुद्दा जोगाउनतिर कुद्छन्, मुद्दा नहटाउनतिर लाग्छन्। त्यसैले थाहा हुन्छ कि यो न्यायाधीशका यो मुद्दा काम लाग्दैन, यो मुद्दा त्यहाँ काम लाग्छ। हो, सिन्डिकेट भनेको त्यही हो, जसलाई नेतृत्व बारले गर्छ, अरूले गर्दैन। त्यो मुद्दा तपाईँले हटाएका मुद्दाहरूको लिस्ट मात्रै हेर्नुहोस् र बुझिहाल्नुहुन्छ हैन, यो मुद्दा यहाँ काम लाग्दैन भन्ने कुरोमा। त्यो मुद्दा फेरि पनि त्यो बेन्चमा पर्यो भने
फेरि पनि त्यही गति हो। त्यसले गर्दाखेरि हामी सेवाग्राही के चाहन्छौँ भन्दा सर्वोच्चको मूल ढोकाबाट सेक्युरिटी चेक गरेर भित्र छिरिएपछि त्यो 10वटा 12वटा 15वटा जतिवटा इजलास होस् त्यो न्यायाधीशले गर्ने फैसला एउटै होस्, एकरूपता होस्। मुद्दा हट्दै हट्दैन त्यसो भयो भने। अनि मुद्दा हटायो, मुद्दा हटाइसकेपछि फेरि अर्कोपल्ट पेशी हुन्छ, 4 महिना 6 महिना वर्ष दिन पछाडि त्यो मुद्दाको पालो आउँछ। त्यो पालो आएपछि फेरि पनि आयो, त्यस्तै किसिमको गतिविधिहरू हुन्छ। र यहाँ चाहिँ मुद्दाका पक्षहरूले टाइम बाई गर्ने चलन हुन्छ। त्यो समय किन्ने आफ्नो अनुकूलको न्यायाधीश कहिले पर्छ त्यो अनुसारको लिएर जाने प्रवृत्तिहरू हाबी भएर जान्छ। यसले गर्दाखेरि मुद्दाको लागि त पहिले समय तोकिन्छ हैन र? समय भनेको तारिख तोकिएको हुन्छ, पेशी तोकिएको हुन्छ। त्यो पेशी अनुसारको त्यो पालो आउँदाखेरि मुद्दाको ज्येष्ठताको आधारमा आउँछ। मुद्दा जसले पहिला दर्ता गरेको हुन्छ उसको अगाडि हुन्छ। त्यो पानामा भएको मध्येमा चाहिँ जो जेठो मितिमा दर्ता भएको हुन्छ त्यो अनुसारले उसको अगाडि आउँछ। त्यो आउँदाखेरि चाहिँ केही न्यायाधीशहरूले अब आफूले झगडिया झिकाउने आदेश भने अथवा विपक्षी झिकाउने आदेश गरेको छ भने उहाँहरूले हेर्न मिल्दैन। नातागोताका मानिसहरू वकिल हुनुहुन्छ भने उहाँहरूले हेर्न मिल्दैन, अथवा अरू चिजहरू त्यस्तो छ भने पनि हेर्न नमिल्ने हुन्छ। तर केही न्यायाधीशहरू यस्ता पनि हुन्छ जसले नातागोताभित्र पनि मुद्दा हेरेका हुनुहुन्छ, जो आफूलाई क्लिन चिफ जस्ट भनेर अहिले बजारमा व्यापार गरिरहनु भएको हुनुहुन्छ, आफ्ना भाषणका सौदाबाजी गरिरहनु भएको हुनुहुन्छ। उहाँहरूले आफ्नो परिवारभित्रको सदस्य, निकटतम परिवारभित्रको सदस्यको वकालतनामा देख्दै पनि उहाँलाई वकिलले सूचना दिँदै पनि म यो मुद्दा हेर्छु भनेर हेर्नुभएका घटनाहरू पनि हाम्रो जानकारीमा छन्। भन्दाखेरि न्यायालयका कोही पनि वकिलहरू सही तरिकाले काम गर्नुहुन्न भन्ने बुझिन्छ? होइन, म त्यहाँनिर छैन। न्यायालयभित्र सिन्डिकेट चलाउन पल्किनु भएका केही सिन्डिकेटधारी वकिलहरूमाथि मात्रै मेरो इङ्गित हो। त्यसैले गर्दाखेरि अहिले बार एसोसिएसनले गरिरहेको आन्दोलन दिनानुदिन कमजोर हुँदै गयो। तपाईले हेर्नुभयो होला, हिजो केही बारसँग अथवा न्यायालयसँग अथवा कानुनसँग अलिक परै बसिरहनुभएका व्यक्तिहरूसँग गुहार मागियो र उहाँहरूलाई चाहिँ एउटा संस्थागत रूपबाट उपस्थित होइदिनुहोस् भनेर 3-4 जनाको दरले बार एसोसिएसनको हलमा बोलाएर ल यो चाहिँ हामीहरूको एउटा सबै संस्थाहरूको तर्फबाट एकैबद्धता जनाउँदछौँ भनेर उहाँहरूले त्यो एउटा प्रचारबाजी गर्नुभयो। त्यो गरिरहनु पर्ने, त्यो नाटक मञ्चन गरिरहनु पर्ने औचित्य नै छैन। यो आन्दोलन कतिसम्म लम्बेला? प्रधान न्यायाधीशले राजीनामा दिनु होला कि नदिनु होला, के छ? यदि प्रधान न्यायाधीशले यसै गरेर राजीनामा दिनुभयो भने यो गम्भीर प्रश्न हो। दिनुपर्छ भने दिए हुन्छ। मैले नदिनुहोस् भनेर उहाँलाई रोक्न खोजेको होइन, मलाई उहाँले रहनुहोस् नरहनुहोस् भनेर मैले भन्न खोजेको होइन। तर यदि यस्तै गरेर जाने हो भने छिमेकी राष्ट्रले नेपालको सेनापति परिवर्तन गर भनौँ भने गर्ने कि नगर्ने? छिमेकी राष्ट्रले राजाच्युत गर भन्दाखेरि राजाच्युत गर्न कुद्नेहरू उहाँहरू हो कि होइन? छिमेकी देशमा गएर यसो गर भन्दाखेरि गरि माग्ने भनेर यदि जाने हो भनेदेखि यो राजीनामाको अर्थ रहला, नत्र भने हामीहरूको यो कुरोको कुनै अर्थ छैन। हामी च्यालेन्ज गरौँ, प्रधान न्यायाधीशले यो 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 मुद्दामा गलत गर्नुभयो, आउनुहोस् न वकिल मित्रहरू, हामी त फैसला बोकेर बसेका छौँ। 1, 2, 3, 4वटा, मसँग लगभग अहिले 100वटा जति फैसला कलेक्सन भइसकेका छन्, जुन सर्वोच्च अदालतका विवादित फैसला छन्। र ती फैसलाहरू 19 जना न्यायाधीश जो अहिले चर्चामा बजारमा रहनुभएको हुन्छ उहाँहरूको नाममा छ, उहाँहरूले गर्नुभएको हुन्छ। त्यसको जस अपजस जे रहन्छ प्रधान न्यायाधीशले बोक्नुपर्छ भन्ने हो भनेदेखि त्यसमा पछाडि एउटा सही गर्ने प्रावधान प्रधान न्यायाधीशलाई राखियोस्। अब होइन भनेदेखि त अर्थ छैन। प्रधान न्यायाधीश कार्यकारी प्रमुख मात्रै हुन्, तर प्रधान न्यायाधीश त्यो मुद्दा फैसला, हरेक मुद्दाको फैसलाको जिम्मेवार व्यक्ति चाहिँ प्रधान न्यायाधीश होइन, त्यो कहिले पनि हुँदैन। प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो। ओडामा 2 जना मान्छे कुटाकुट गरेर 2 जना मान्छे कोही 1 जना मान्छे मर्छ भने त्यसको जिम्मेवार चाहिँ प्रधानमन्त्री हुँदैन, त्यो चाहिँ ती नजिकैको टोलको चौकीसम्मलाई पर्ला, उसले समयमा ड्युटी गर्यो कि गरेन भनेर। त्यो चौकीको उसलाई लिएर गएर चाहिँ प्रधानमन्त्रीको राजीनामा मागे जस्तै हो। यो फैसला गर्ने तलका न्यायाधीशहरू सेटिङ गरेको छ भने सेटिङको रेकर्ड निकालौँ, अडियो रेकर्ड निकालौँ। हामीहरूले केही समय अगाडि बडो सर्वोच्च अदालतका गम्भीर भिडियो रेकर्ड हेरेका छौँ हैन। यो कुरो मैले भन्नुभन्दा पनि सम्बन्धित व्यक्तिहरूले यो कुरोलाई बाहिर सार्वजनिक सञ्जालमा ल्याइसक्नु भएको हुन्छ, बजारमा मिडियामा आइसकेका छ।
जुन हामी हाम्रा परिवारसँग बसेर त्यो चिज हेर्न सक्दैनौँ, हामी भन्न पनि सक्दैनौँ कि मैले यो नामको फिल्म हेरेँ भनेर म भन्न सक्दिनँ, तर मैले त्यो चिज हेरिसक्ने अवस्थाहरू पर्यो। यो सर्वोच्च अदालतका बहालवालाहरूको हो। अब रहनुहोस् तपाईँहरू सर्वोच्च अदालतभित्रका यी चिजहरूमा जाँदाखेरि मेरो त भनाइ के भने उहाँहरू लायक हुनुहुन्न भनेदेखि त्यो नालायक व्यक्तिले के गर्छ भन्दाखेरि फेल भएको विद्यार्थीले मलाई पास गराइदेऊ, होइन भने तिमीलाई टिचर मान्दिन भनेर हडताल गर्छ। हो त्यस्तै त्यस्तै हो यो बालहट जुन बार एसोसिएसनले देखाइरहेको छ, जुन किसिमको गतिविधि उहाँहरूको सडकमा आइरहेको छ, तपाईँहरूले देख्नुभयो होला। बार एसोसिएसनको आँगनभित्र एक वकिलले अर्को वकिललाई कुटपिट भयो, बार एसोसिएसनले वक्तव्य निकालेको मैले सुनिनँ। हुनसक्छ मलाई जानकारी नभएको होला, तपाईँहरू जस्तो अरू मिडियाहरूले कसैलाई थाहा भएको होला। अनि बार एसोसिएसनभित्र हामीहरूको मुद्दा चलिरहेको छ, वकिलहरू काम गर्न देऊ भनेर केही मानिसहरू गए, तिनीहरूलाई ढुङ्गा बोकेर वकिलले लखटेको फोटो भाइरल भएको छ। अब उहाँ चाहिँ सही नै होला, त्यो वकिललाई मेरो काम गर्न देऊ भनेर ढोकाबाट छिर्न जाँदा गर्ने व्यक्ति चाहिँ गलत होला, उहाँहरूको भनाइ त्यही नै होला, ठिकै होला। अनि तारा बराललाई सर्वोच्च अदालतको ढोकाबाट घिसार्दै गरेको बेलामा एउटा महिलाको भित्री वस्त्रसम्म देखिने गरेर क्यामेराले खिच्यो, त्यहाँका वकिलहरूले हातपाई गरे, त्यो सायद आन्दोलन उहाँहरूको जायज होला। सेवाग्राहीहरू सही होइनन् होला, गलतै होलान्। सेवाग्राहीलाई किन सही मानिदिनु पर्यो र? सेवाग्राही सर्वोच्च अदालतभित्र यदि आफ्नो मुद्दा लिएर गएनन् भने वकिलको दानापानी सुक्छ। के गरेर भात खानुहुन्छ उहाँहरू? यो समग्र कुरा गरिरहँदा बार एसोसिएसनले चाहिँ प्रधान न्यायाधीश विरुद्ध चाहिँ आफ्नो व्यक्तिगत रेसिपी मात्रै साध्या हो भन्न मिल्छ त? अनि होइन, म तपाईँसँग बारम्बार आइरहेको छु, बार एसोसिएसन होइन, बार एसोसिएसनको सिन्डिकेटधारी मात्रै, त्यहाँभित्र अर्को ग्रुप छ। बार एसोसिएसनका केही पदाधिकारीहरूसँग मेरो व्यक्तिगत रूपबाट पनि धेरैपल्ट भेटघाट भइसक्यो। मैले उहाँहरूलाई सोधेँ, यो आन्दोलन हाम्रो होइन, बार एसोसिएसनको आन्दोलन हो कि होइन भन्नका लागि के गरिँदो रहेछ भन्दाखेरि बार एसोसिएसनमा बैठक बोलाइन्छ, बैठक बोलाउँदाखेरि उपस्थितिमा सही गराइन्छ, सही गराइसकेपछि त्यही उपस्थितिलाई आधार मानेर माइन्युट गरिन्छ र यो सर्वसम्मत भयो भनेर भन्छ। तर आन्दोलनको भिड त हामी पनि देख्न सक्छौँ नि त वकिलहरूको। कहाँ भिड छ? 20,000 वकिलको बिचमा काठमाडौँ भ्यालीभित्र झन्डै 10,000 वकिलहरू काठमाडौँभित्र हुनुहुन्छ। तपाईँ कहिल्यै त्यहाँ 500 जना देख्नुभएको हुनुहुन्छ? 500 जना, मैले 300 पनि पुर्याउन सकेको छैन, 200 पनि पुर्याउन सकेको छैन। उहाँहरू जहिले पनि किन कानुन व्यवसायबाट सेवानिवृत्त भइसक्नुभएका, विदा भइसक्नुभएका दमननाथ ढुङ्गाना र कमल कोइरालालाई लानुहुन्छ? अनि बिचरा सबैले हामीले सम्मान गर्ने, नमन गर्नुपर्ने एकजना पात्र हुनुहुन्छ। म पनि उहाँलाई सम्मान गर्छु, नमन गर्छु। उहाँ आजदेखि होइन, मभन्दा 2 पुस्ता अगाडिदेखि यो देशको कानुन व्यवसायमा हुनुहुन्छ कृष्णप्रसाद भण्डारी। उहाँलाई छेउमा लगेर उहाँहरूले राख्नुपर्छ। उहाँहरू निष्कलङ्क हुनुहुन्छ, त्यसको अर्थ म उहाँहरूलाई कतै पनि गर्दिनँ, म केही पनि भन्न सक्दिनँ। उहाँहरू निष्कलङ्क। यी निष्कलङ्क 3 जना पात्रलाई छेउमा राखेर केही सिन्डिकेटधारीले बार एसोसिएसन आन्दोलन भयो भन्दा आन्दोलन हुन्छ र? मलाई त लाग्दैन। उहाँहरूको फेस बेचिरहनु भएको हुन्छ, त्यति हो। कति दिनसम्म बेच्नुहुन्छ भन्दाखेरि जति दिनसम्म त्यहाँ साइसाइ र सुइसुई भइरहन्छ, चलिरहन्छ, जबसम्म पब्लिकहरू सडकमा निस्केर ढुङ्गा हान्न थाल्दैनन् तबसम्म हुन्छ। जब ढुङ्गा हान्न थालिसकेपछि उहाँहरू त्यहाँबाट पलायन भएर मालपोत कार्यालयमा लेखनदास भएर बस्नुपर्छ, अदालत होइन। ठिकै छ, हामी यो कुरालाई अगाडि बढाइराख्छौँ होइन। एउटा कुरा चाहिँ के छ भने हामीले भनिहाल्यौँ, न्यायालयभित्र पनि धेरैजना भ्रष्ट व्यक्तिहरू हुनुहुन्छ होइन। न्यायाधीशहरूले 2टा जन्ममिति राखेर न्यायको वकालत गरिरहनु भएको छ भन्न समाचार आइरहेको छ। यो विषयमा तपाईँले कतिको तथ्य भेट्टाउनु भएको छ? तथ्य यो मेरो मार्फतबाट यो तथ्य सार्वजनिक भएको हो। हजुर। अहिले बजारमा आएको जन्ममिति सर्वोच्च अदालतमा बहाल रहनुभएका माननीय न्यायाधीश मीरा खड्काको हो। उहाँ 2 पल्ट जन्मिनु भएको हुनुहुन्छ, सर्वोच्च अदालतको रेकर्ड अनुसार है, न्याय परिषदको रेकर्ड अनुसार, मेरो रेकर्ड होइन। न्याय परिषदमै उहाँको 2टा रेकर्ड जन्ममिति छ होइन। यो किताब हो, यो न्याय परिषदको बुलेटिन भनेर भन्छ,
जुन न्याय परिषदले उहाँलाई पुनरावेदनबाट सर्वोच्च अदालतमा सरुवा गर्छ, नियुक्ति गर्छ अथवा चाहिँ पदस्थापन गर्छ, त्यो निकाय हो न्याय परिषद भनेको। त्यो न्याय परिषद चाहिँ उहाँहरूलाई कुन दिन सेवानिवृत्त हुने भन्ने कुराको रेकर्ड उसले राखेको हुन्छ र उसले हरेक वर्षको पुस 3 गते न्याय परिषद दिवस परेको हुनाले उसले आफ्नो वार्षिक उत्सवका दिन हरेक न्यायाधीशहरूको पदस्थापन भएको ठाउँ, हरेक न्यायाधीशहरूको जन्ममिति, हरेक न्यायाधीशले कुन कुन समयमा कुन कुन तहमा बसेर काम गर्नुभयो भन्ने समय सबै उल्लेख गरेर उहाँहरूलाई चाहिँ रेकर्ड निकालेको हुन्छ। त्यो रेकर्ड निकाल्ने सिलसिलामा मैले पनि मैले त 10 वटा जति किताब यो कलेक्सन गरेको छु। 10 वटा जति किताब कलेक्सन गर्ने सिलसिलामा मैले अहिले चाहिँ मीरा खड्का, माननीय न्यायाधीश मीरा खड्काको मात्रै सार्वजनिक गरेको छु। केही दिन पछाडि अरूको पनि ल्याउँदैछु, आउँदैछ। कतिजना हुनुहुन्छ यस्ता व्यक्ति? हुनुहुन्छ, अब खोजीको विषय भयो, तर मैले मीरा खड्का भन्दा बाहेकको पनि फेला पारिसकेँ। अब त्यसमा चाहिँ मीरा खड्काज्यूको चाहिँ जन्ममिति 2068 साल पुस 3 गते प्रकाशित न्याय परिषदको बुलेटिन अङ्क 8 भनेर लेखेको छ। यसमा यो सबैभन्दा पछाडि लास्टमा चाहिँ उहाँको जन्ममिति कोड गरिदिएको छ। यसमा उहाँले भन्नुभएको हुनुहुन्छ उहाँको जन्ममिति 2013 साल 10 महिना 28 गते। यो अनुसार हो भने पर्सि माघ 27 गते उहाँ सेवानिवृत्त हुनुपर्छ, रिटायर हुनुपर्छ। अब यहाँ अर्को एउटा जन्ममिति उहाँको फेरि भेट्टाएको छु। यो 2071 साल पुस 3 गते। यो जन्ममितिमा उहाँको चाहिँ मीरा खड्का यहाँ 10 नम्बरमा हुनुहुन्छ। यसमा उहाँ 2014 साल 2 महिना 2 गते जन्मिनु भएको छ। यो पनि न्याय परिषदको बुलेटिन हो, यो मेरो बुलेटिन होइन, मैले बनाएको पनि होइन। अब यो न्याय परिषदले गल्ती गरेको थियो भने न्याय परिषद जान्दछ, गल्ती थियो भने पनि उहाँले आफूले निवेदन दिएर अथवा के हो यसको विधि यो सच्याउनु उहाँको कर्तव्य हुन्थ्यो। यो हाम्रो कर्तव्य हुँदैन थियो, होइन? त्यसले गर्दाखेरि यो चिज चाहिँ यहाँनिर रहेछ है। यो चाहिँ एकदम प्रष्टचित्तले अब यस्ता किसिमका गतिविधि गरिरहेका मान्छेहरूलाई उमेरको विषयवस्तुमा पर्दाखेरि उहाँहरूले मुद्दालाई कसरी फैसला गर्नुहुन्छ, दोहोरो नागरिकताका विषयमा के बोल्नुहुन्छ अथवा कसरी जानुहुन्छ भन्ने कुराहरू चाहिँ बडो गम्भीर छ। त्यसैले गर्दाखेरि वकिल सुध्रिने होइन, न्यायाधीश सुध्रियो भनेदेखि वकिल त ठेगानमा आइहाल्छ। न्यायाधीशले वकिलहरूलाई एक्सेस दिएनन्, भित्र पस्न दिएनन्, घुस खान्न, म छुन्न, म हेर्दिनँ भनेर भनिदियो भनेदेखि मलाई लाग्छ यो कतै केही पनि गर्नु पर्दैन, यो आन्दोलन पनि गर्नु पर्दैन, कुनै सेवाग्राही चिन्तित पनि हुनु पर्दैन। वकिल नभए पनि मुद्दा सुनवाई हुँदाखेरि त्यो मुद्दाको दुधको दुध पानीको पानी छुट्टिन्छ, होइन? त्यसले गर्दाखेरि तर दुर्भाग्य यी यस्तै राजनीति गरेर सडकबाट होहल्ला गरेर 2-3 वटा कविता र मुक्तक भनेका भरबाट प्रधान न्यायाधीश फेरिने चलन आयो भनेदेखि हामीले पनि भन्नु पाउनुपर्छ मलाई यो न्यायाधीश होइन, अब फलानु न्यायाधीश मेरो वकिलै न्यायाधीश बनाइदेऊ भनेर अदालतमा भन्न किन नपाउने? पाउनु पर्यो नि। मेरो वकिल आफ्नै न्यायाधीश हुनुपर्छ। अब तिमीले तोकेको न्यायाधीश हामीलाई पनि स्वीकार्य छैन भनेर सेवाग्राहीले भन्यो भने के गर्ने? त्यसले गर्दाखेरि यो गलत बाटोमा देश गइरहेको छ, जुन ट्र्याकबाट गइरहेको छ, यो राम्रो होइन, राम्रो सिम्टम चाहिँ कदापि होइन। यो त्यही त न्यायालयभित्रै अनियमितताको कुरा त छँदैछ, त्यहीँभित्र अफरका पनि कुरा हुन्छन् रे भन्ने पनि सुनिन्छ। बस हुँदाहुँदै अफर गरिन्छ अरे भनिन्छ। एक दिन म सर्वोच्च अदालतको क्यान्टिनमा खाजा खाँदै थिएँ। तराईवासी एकजना मित्र आउनुभयो। उहाँ बडो प्रफुल्ल मुद्रामा आउनुभयो र छेउमा उहाँसँगै बसेको साथीलाई उहाँले मैले मुद्दा जित्छु भन्नुभयो, जबकि मुद्दा आंशिक बहस मात्रै सकिएको छ। एउटा पक्षबाट बहस सकियो, उहाँको पक्षको वकिलले बहस गरिसक्यो, अर्को पक्षको वकिलको बहस सुन्न बाँकी नै थियो। खाजाको समय भयो, उहाँ आउनुभयो। उहाँ आइसकेपछि उहाँले म मुद्दा जित्छु भनेर भन्नुभयो। अनि उहाँको साथीले सोचे कसरी? मेरो वकिलले त हात उठाइकन बहस गरेको छ भनेर भन्यो। म पनि छक्क परेँ, बडो अचम्म लाग्यो, के भन्यो यसले भनेर मैले सोधेँ। त्यहाँ बसेर सुनिरहँदाखेरि उहाँले भन्नुभयो मैले वकिललाई मेरो मुद्दा ठेक्कामा दिएको छु, होइन? मेरो मुद्दाको जिम्मा होलसेल उसलाई दिएको छु। मुद्दा हारो भनेदेखि मैले वकिलको लोकल एकदम निम्नतम चार्ज मात्रै म तिर्छु। मुद्दा जितेँ भने त्यसबाट प्राप्त भएको जायजथाबाट यति हिस्सा म उसलाई दिन्छु। अब यति उति नभनौँ, मान्छे नचिनौँ, त्यो मुद्दा फैसला भइसकेको छ, गइसकेको छ। र उहाँले चाहिँ त्यो भनिसकेपछि अनि मैले बडो चाख मारेर सुनेपछि के हो त कुरो भनेर त्यो मान्छेले उहाँकै साथीले सोधिरहँदाखेरि, उहाँसँगै आएको साथीले सोधिँदाखेरि वकिलहरू 2 किसिमको बहस गर्छन्। एउटा वकिल विशुद्ध कागज र फाइलमा मात्रै हात राखेर
पाना पल्टाएर बहस गर्छन्, अर्को एउटा थरी हुन्छन् जसले टेबलमा कागज राख्छन् र हात उठाइ उल्टो र सुल्टो बहस गर्छन्। यो अदालतभित्र निकै चलन चल्तीमा रहेछ, मलाई थाहा थिएन। मैले त्यही क्यान्टिनमा एक कप चिया खाँदाखेरि त्यो शिक्षा त्यहाँ ग्रहण गरेँ। मेरा गुरु बने ती झगडिया जसले यो कुरो मलाई त्यहाँ बताए। र जब त्यसको उठाएर उल्टो र सुल्टो गर्दा कतिको होइन, उहाँको भने यसो भन्यो भने 10 भयो, त्यसलाई उल्टो बनायो भने 20 भयो। त्यति गर्दाखेरि पनि उहाँले न्यायाधीशको रेस्पोन्स पाउनु भएन भने 5 भनेर अन्तिममा गएपछि यसरी एउटा मात्रै हात उठाइयो भने त्यो 5 को कुरो भयो भनेपछि जोड्दा 25 भयो भने यसरी 25 को हिसाब किताबबाट उहाँहरूको भयो। यो कुरो कहाँनिर गएर ट्याली हुन्छ त भन्दाखेरि यिनै हरिकृष्ण कार्कीको प्रतिवेदनबाट कन्फर्म हुन्छ, अरूबाट हुँदैन। हामीले पत्याएका थियौँ, चिया दोकानका चिया गफ सम्झेका थियौँ, तर उहाँले त अदालतभित्र चाहिँ यसरी मुद्दा त बिक्री हुन्छ किनबेच हुन्छ भनेर त उहाँले लेख्नु भएको हुन्छ। त्यो भनेको त्यही रहेछ। त्यसैले गर्दाखेरि उहाँहरू वकिलहरू पारदर्शी हुनुहुन्न। उहाँहरू आफ्नो वकालतको फिस लिएको रसिद दिनुहुन्न। तपाईँ हस्पिटल जानुभयो भने तपाईँको टाउको, मुटुको, शरीरको कुनै पनि पार्ट पुर्जाको अपरेसन गर्नुभयो भनेदेखि तपाईँलाई लामो उसले एउटा बिल बनाएर दिन्छ। तपाईँलाई 10 रुपियाँ दाम पनि बढी उसले लिएको र ओखती नदिएको ओखतीमा गऱ्यो भनेदेखि तपाईँले उसलाई चाहिँ उपभोक्ता ऐन अन्तर्गत तपाईँले मुद्दा हाल्न पाउनुहुन्छ, म ठगिएँ भनेर। तर उपभोक्ताले अथवा सेवाग्राहीले सेवा लिए बापतमा वकिललाई फिस तिरिसकेपछि त्यसको रसिद पाउँछ कि पाउँदैन भन्दा त्यो चाहिँ पाउँदैन। किन भन्दा त्यो यही सिन्डिकेटको धारीहरूको नेतृत्वको कारणले हो, अरूले होइन। नेपालको न्याय चाहिँ पैसामा गएर जोडिन्छ। जोडिन्छ। उसले पैसा तिर्न सक्यो, उसले न्याय पायो, पीडित भन्ने कुरा परको कुरा होइन। प्रमाण हेरिँदैन होइन, प्रमाण हेरिँदैन भनेको कुरो त न्यायाधीशको 2टा जन्ममिति नै प्रमाण भइगयो नि। उहाँले यति बजारमा चर्चामा आइसकेपछि म नैतिक रूपबाट अब यस पदमा बस्नुको लागि योग्य भइन, म अब जानुपर्छ, म चाहिँ ठिक भएन मेरो भनेर उहाँले आफ्नो ऊ देखाउनु पर्दैन र हैन। उहाँ यदि त्यो कुरोमा क्लिन हुनुहुन्छ, विवादरहित हुनुहुन्छ, खैर उहाँका अरू थप पनि यो माथि क्वेसन उठेका छन्। उहाँका अरू चारित्रिक कुराहरूमा पनि क्वेसन उठाइसकेका छन्। महिला दिदीबहिनीहरूले बजारमा त्यो कुरो लिएर आइरहेका छन्, हामी सुन्दैछौँ। त्यो कुरो अब मैले फ्याक्ट भेट्टाइसकेका छैन, तर त्यो विषयमा छैन। तर उहाँको डकुमेन्ट पेपरले यो चिज दिएको छ। उहाँकै बेन्च ओम प्रकाश मिश्र र उहाँले एउटा फैसला गर्नुभएको हुनुहुन्छ। उहाँहरूले फैसला गरेको त्यो मुद्दामा 3 जना व्यक्तिहरूले जबरजस्ती करणी गरेर महेन्द्रनगरको कञ्चनपुर महाकालीको कञ्चनपुरमा एउटा रेप केस भएको मानिसलाई उहाँहरूले सफाई दिनुभएको हुनुहुन्छ। त्यसले गर्दाखेरि यस्ता किसिमका गतिविधिहरूबाट मानिसहरूले गरेर लिएर जाँदाखेरि, यस किसिमको गर्दाखेरि न्याय मार्दाखेरि उहाँहरूले साह्रै राम्रो भएको होइन। वकिलहरूले मुद्दामा एजेन्डामा प्रवेश गर्नुपर्थ्यो, इस्युमा प्रवेश गर्नुपर्थ्यो, व्यक्तिमा प्रवेश गर्नुभयो। तपाईँहरूलाई थाहा होला यो आन्दोलन चर्केर जाँदाखेरि सुरुका दिनमा के भनिएको थियो भनेर भने गजेन्द्र हमाललाई कार्यकारी पदमा नियुक्ति गर्नका लागि प्रधान न्यायाधीशले उ गरे भनेको थिए। आज यो एजेन्डा छ त? आन्दोलनमा यो एजेन्डा छ कि छैन त? यो एजेन्डा त छैन हैन। अनि उहाँहरूलाई सिन्डिकेटधारीको कुरो उठाइसकेपछि उहाँहरू अतालिनुभयो। हामीले भन्यौँ न्यायाधीशका सम्पत्ति छानबिन गरौँ, हामीले दोषी देखेका वकिलका सम्पत्ति छानबिन गरौँ। तपाईँहरूले कति रसिद काट्नु भएको हुनुहुन्छ, कति पैसा ट्याक्स मिलाउनु भएको हुन्छ, कति पैसा उ गर्नु भएको हुन्छ, त्योबाट छानबिन गरेर न्यायाधीश मात्रै होइन तपाईँहरू वकिलहरूको पनि सम्पत्ति छानबिनको दायरामा लिएर आउँ, अनि मात्रै यो कुरो आउँछ, नभएदेखि आउँदैन। यो आन्दोलन कुनै अर्थ पनि छैन। चोर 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 भनेर लखड्दै जाँदाखेरि गाउँले तपाईँहरूलाई पनि समातेर तीभित्र बाँधेर नथुनुन्। हामी आम नागरिकले चाहिँ कसरी ढुक्क हुने त? किनकि पीडितले न्याय पाउँछ भन्ने कुरामा चाहिँ यो सबै बहस गरिरहँदाखेरि होइन, न्याय छैन भनेर त बार एसोसिएसनले पनि भन्यो, सर्वोच्च अदालतको फुलकोर्टले पनि भन्यो, सबैले भनिरहेका छन्। ढुक्क हुने त 20 जनाले कि छोडेर जानुहोस्, नयाँ ट्रेन्ड आउँछ, नयाँ ग्रुप आउँछ र उनीहरूलाई त्यही दिन राखिदिउँ कि तिमीले बाबुबाजेदेखि आएको सम्पत्ति तिम्रो दोष नलाग्ने, तिम्रो त्यो सम्पत्ति चाहिँ एउटा पुरुषमा रहने, आज उपरान्त तिमीले आर्जन गरेका सम्पूर्ण सम्पत्ति राष्ट्रियकरण हुनेछ भनेर भनिदिनुहोस् त। कोही पनि न्यायाधीश हुन जाँदैनन्। चल्तीका वकिल पनि न्यायाधीश हुन मन गर्दैनन्। तपाईँ यो पनि थाहा पाइराख्नुहोस्।
जसको ल फर्म चल्दैन, केही अपवाद न्यायाधीश बाहेक है, फेरि सबैमा नि लागु हुँदैन, केही नगण्य अपवाद बाहेक अरू न्यायाधीशहरू चाहिँ न्यायाधीश बन्न जानुहुन्न। उहाँहरूलाई किन त भन्दाखेरि तलबाट सेटिङै मिठो छ। न्यायाधीश भन्दाखेरि त्यो मुद्दा म कहाँ आउँछ कि आउँदैन, ठुला मुद्दा मसँग रहन्छ कि रहँदैन, यो मैले भनेको होइन, यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनेको। माल मुद्दा भनेर भन्नुभएको हुनुहुन्छ उहाँले एउटा अन्तर्वार्तामा। टीकारामजीलाई होइन, हाम्रो राजेन्द्र बानियाजीलाई उहाँले अन्तर्वार्ता दिनुभएको हुन्छ, यक्ष प्रश्नमा उहाँले जवाफ दिनुभएको हुन्छ, खास मुद्दाहरूमा विशेष आकर्षण हुन्छ भनेर। त्यो त उहाँको पनि अनुभव रहेछ होइन, जसलाई हामीले क्लिन एउटा चिफ जजको रूपबाट चाहिँ बजारमा स्वीकारेका छौँ, उहाँ पनि त्यो कुरो स्वीकारिरहनु भएको हुन्छ भनेपछि त उहाँका समयमा नि त यी वकिलहरूको लबिङ त थियो। अनि त्यतिखेर सुशीला कार्कीलाई अहिले उहाँले प्राथमिकता त एउटै लेभलमा हुनुपर्ने होइन हो, मुद्दाको प्राथमिकता सबै एउटै लेभलमा हुनुपर्ने हो होइन। न्यायाधीशहरूको हैसियत सबैको समान हो, प्रशासनिक रूपबाट मात्रै प्रधान न्यायाधीश अलिक बढी जिम्मेवार हो होइन। तर आज गजेन्द्र हमालको सम्बन्धमा सुरुवात भएको इतिहास प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म हुँदैन। हेर्नुहोस्, यो बडो दुःखको कुरो होइन, प्रधान सेनापतिलाई इग्नोर गरेर सेनापति रहन सक्छु भन्ने कुरो राख्ने, कन्सेप्ट राख्ने विद्वान वकिलहरूलाई हामी राष्ट्रवादी हुन् भनेर सोच्न सक्छौँ र? लगाउनुहोस् महाभियोग, लगाउँदा किन एकजना 20 जना लगाउनुहोस् न। यो आयोगको रिपोर्ट अनुसार, यो चाहिँ हरिकृष्ण आयोगको रिपोर्ट अनुसार त सबैजनालाई लगाइदिनुहोस्। हरिकृष्ण कार्कीको रिपोर्टलेमा प्रकाश राउत हुनुहुन्छ, लीलामणि पौडेल हुन्छ, उहाँहरूले एकजना पनि अपराधी यहाँभित्र नोटिस गर्नुभएको छैन। उहाँहरूले के सोच्नु भएको हुन्छ भने हामी मुडे बलबाटै यो सबै निर्णय गराउँछौँ, सडकबाटै सबै कुरो तय गर्छौँ। सडकबाटै गर्ने हो भने अदालत किन आउने, कानुन किन खोज्ने, न्याय किन खोज्ने, ऐन किन बनाउने, विधेयक किन ल्याउने, जरुरी नै छैन। तर सडकभन्दा धेरै ठुलो शक्ति अदालत हो। हरेक नेपालीहरूले, हरेक संसारका हरेक नागरिकले न्याय नपाएपछि गएर गुहार माग्ने त्यो ठाउँ हो। धर्ममा आस्था हुनेहरूले त्यसलाई मन्दिर मान्छन्, जसले मन्दिरमाथि बडो झुकाव राख्छन् तिनीहरूले मन्दिर मान्छन्। आज महिनौँ दिनसम्म अदालतका ढोका लगाएर, अदालतमा न्यायाधीशहरूले काम ठप्प पार्न लगाएर, बार एसोसिएसनको निर्देशन अनुसार, लिखित निर्देशन, मौखिक पनि होइन, लिखित निर्देशन अनुसार हाम्रो यो निर्णय नहुन्जेलीसम्म तपाईँहरू बेन्चमा बस्नुहोस् भनेर लिखित निर्देशन अनुसार राजनीतिक दलको भातृ सङ्गठनबाट सञ्चालित भएर बसेको न्यायालयले पब्लिकलाई, सेवाग्राहीहरूलाई न्याय दिन्छ भन्ने कुरा त सायदै यो अब विश्वास गर्न सकिन्छ, यो त कुनै हालतमा पनि छैन। अर्को कुरा चाहिँ के भने, विश्वले मानेको पोलिग्राफीलाई हाम्रो नेपालका न्याय क्षेत्रका न्यायमूर्तिहरूले चाहिँ मान्नुहुन्न रे पनि भनिन्छ, के हो यो विषयमा चाहिँ? यो पनि राम्रो कुरो। यो चाहिँ आजै तपाईँकोबाट पहिलोपल्ट मैले उठाएँ यो विषयवस्तुलाई। केही समय अगाडि एउटा पोलियोग्राफ, तपाईँहरू यो टिप्नुहोस्, एउटा वर्ष 27 का सपुर धामी केन्द्रीय कारागार काठमाडौँमा रहनुभएको, उहाँलाई ज्यान मार्ने उद्योगमा चाहिँ उहाँको चाहिँ मुद्दा पर्छ। मुद्दा परेपछि उहाँ जेलमै हुनुहुन्छ, तलदेखि उहाँलाई जेलमा लगेर राखेको छ। यो मुद्दामा पोलिग्राफलाई चाहिँ विज्ञानको एउटा विधि हो त्यो, जहाँ यो संसारभर यो कानुनको उसको लागिलाई यो आधार लिइन्छ, प्रमाण लिइन्छ अथवा यसलाई उ गरिन्छ। त्यो मुद्दालाई चाहिँ सर्वोच्च अदालतका विद्वान र राम्रै आफ्नो प्रभुत्व जमाइसक्नुभएका विद्वान न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार रेग्मी दुईजनाको बेन्चबाट पोलिग्राफलाई मान्न नसकिने भनेर 2078 साल साउन 28 गते एउटा फैसला गर्नुभएको हुनुहुन्छ। यो मुद्दा नम्बर 74 CR 0321 हो। यदि भएपछि यो मुद्दा भेटिन्छ र यसरी जाने हो भनेदेखि विज्ञानलाई च्यालेन्ज गरेर सर्वोच्च अदालतले फैसला गर्न सक्ने हो भने अब DNA पनि टेस्ट गर्नु पर्दैन यो बाउ हो कि होइन भनेर, किनभने त्यो पनि विज्ञान हो। अब रेडियोको सूचनालाई पनि प्रमाण मान्नु भएन, त्यो पनि विज्ञान हो। अदालतले प्लेन पनि चढेको बिलहरू पेश गर्नु भएन न्यायमूर्तिहरूले, त्यो पनि विज्ञान हो। विज्ञानलाई चुनौती दिन सक्ने सर्वोच्च अदालत आज हाम्रो बनिसकेका छ। उहाँले अब योभन्दा अगाडि पोलिग्राफलाई मान्यता दिएर फैसला गरेको भए तापनि
म अहिले आएर यो पोलिग्राफलाई स्वीकार्न नसक्ने अवस्थामा पुगेँ, विज्ञानलाई गर्न नसक्ने अवस्थामा पुगेँ भनेर उहाँले फैसला लेख्नुभएको हुन्छ, जुन फैसला आफैमा बडो चर्चाको विषयवस्तु अहिले बन्दैछ। मैले भर्खर यो फैसला निकालेको छु, मसँग आइपुगेको छ, म हेर्दैछु। र विज्ञान पनि प्रमाण नलाग्ने भयो, रोवरमा देखेका मान्छेहरू पनि अब प्रमाण नलाग्ने भए, साक्षी रोवर पनि प्रमाण नलाग्ने भए। क्रमशः यी कुराहरू प्रमाणहरू कमजोर हुँदै जानु भनेको सिन्डिकेटहरूको हावी हुँदै जानु हो, बिचौलियाहरूको हावी हुँदै जानु हो, होइन भने स्थापित मूल्य र मान्यतालाई आधार लिएर फैसला हुनुपर्छ। कानुन भनेको त्यो हो। योभन्दा अगाडिका स्थापित भएका नजिरहरूलाई उ गर्ने हो भनेदेखि डेरावालले घर मेरो भने जस्तै हो। अब अदालतमा गयो भने छिमेकीलाई वरिपरका मान्छेलाई बोलाउने, यो घर लामो समयदेखि उहाँ नै बसिरहेको हो भने पनि जग्गाधनी हराउन सक्दछ। यस्ता किसिमका सिद्धान्त प्रतिपादन गरेका कुराहरूलाई लिएर हेर्दाखेरि अदालतले न्याय दिन सक्छ भन्ने कुरामा अलिक भरोसा कमजोर बन्दै गएको चाहिँ हो। यो हाम्रो कारणले होइन, स्वयं न्यायमूर्तिहरूको कारणले हो, उहाँहरूको विवादास्पद फैसलाहरूको कारणले हो। र यो कुरोमा चाहिँ म अहिले कता कता अनुभव के गरिरहेको छु भने सर्वोच्च अदालतमा वास्तवमा न्यायमूर्तिहरू सही रहनु भएको होइन कि उपयुक्त पात्रहरूको वास्तविक चयन हुन नसकेको पो हो कि भन्ने कुरो चाहिँ यदाकदा उहाँहरूका यी गतिविधिहरू अथवा फैसलाका विवादास्पद घटनाहरूले निस्किने गरेका छन्। त्यसैमा केही समय अगाडि संवैधानिक इजलासका फैसलालाई पनि विवादमा ल्याइएको छ। त्यसमा अहिले एउटा इमेल बम भन्ने एउटा नयाँ बजारमा ओड आएको छ। कुनै एकजना श्रीमानले बाहिरबाट यहाँका साथीहरूलाई आन्दोलनमा सहभागी हुनका लागि लेखिएको इमेलमा केही भाषाहरू चाहिँ बडो आपत्तिजनक थिए। खैर आज त्यो इमेलको विषयवस्तु मेरो लागि त्यति चर्चाको विषय नभए तापनि फैसला आफैमा विवादास्पद थियो भनेर लेखिएको थियो भन्ने कुरो चाहिँ आएको छ, सुन्नमा आएको छ। यदि त्यो होइन भने त्यो बेन्चले त्यो फैसला अब त्यो इमेललाई अब सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक सरकारको विषयवस्तु बनिसक्यो। होइन भने न्यायमूर्तिहरूले मैले जे गर्छु त्यही नै सही हो भन्ने कुरो चाहिँ अब छैन। अब त्यो अवस्था रहँदैन। यो स्वतन्त्र न्यायपालिका स्थापित गर्न चाहिँ कस्तो खाले भूमिका हुन्छ होला क्या? मेरो बुझाइमा हो भने सबैभन्दा पहिला स्वतन्त्र न्यायपालिका त्यो हुन्छ, त्यो न्यायाधीश चयन गर्दाखेरि कुनै पनि राजनीतिक दलको आस्थामा कहीँ पनि बिटुलिएको नहोस्, कतै पनि नरहोस्। होइन तेरो मेरो यसको उसको भनेर त्यो टुप्पीमा समातेर तान्ने किसिमको प्रवृत्तिलाई अन्त्य गरियोस् राजनीतिक दलहरूले। किनभने मुद्दा त राजनीतिक दलकै हुन्छ, भोलि उनीहरूले कहीँ न कहीँ बायस भएर निर्णय गर्छन्। त्यसले गर्दाखेरि अझ सकिन्छ भने विद्वानभन्दा पनि विद्वानहरूलाई खोजियोस्, विषयका एक्सपर्टहरूलाई खोजियोस्। जस्तो अहिले सर्वोच्च अदालतमा अहिले भर्खरै हिजै मात्रै गोला प्रथा लागू गर्ने मङ्सिर 15 गतेदेखि भनेर एउटा नयाँ विधिलाई अपनाइएको छ। त्यो समस्याको समाधान होइन। खैर मैले अहिले समाधान होइन भनिरहँदाखेरि म माथि सबै मित्रहरूले आक्रमण गर्नु होला, तर त्यो समाधान किन होइन त भन्दाखेरि गोला तान्ने सिलसिलामा त्यो मुद्दाको गोला तान्दाखेरि अब एउटै मुद्दा 10औं पल्टसम्म हेर्न नमिल्ने माननीय न्यायाधीशमा पर्न सक्छ, त्यो चान्स हुन्छ। तोक्दाखेरि त्यो कुरो कटाउन पाइन्थ्यो बेन्च फर्मेसन गर्दाखेरि। एक मैले के देखेको थिएँ भने रामप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश भएको समयमा उहाँले एउटा सिस्टम ल्याउनु भएको हुनुहुन्थ्यो, उहाँले गर्नुभएको हुन्थ्यो प्यानल बनाउने। देवानीभित्र पनि वाणिज्यलाई यसरी लैजाने, जग्गा मुद्दाहरूलाई यसरी लैजाने, करका मुद्दाहरूलाई यसरी लैजाने, ज्यानमारा मुद्दा फौजदारीका यसरी लैजाने, ब्याङ्किङ कसुरलाई यसरी लैजाने भनेर त्यो विषयका एक्सपर्ट न्यायाधीशहरूलाई फुटाइदिनु भएको हुन्थ्यो। यो न्यायाधीशको मुद्दा त्यो न्यायाधीशका जाँदैन थियो, 4-5 जनाको बिचमा फुटाउनु भएको हुन्थ्यो। 20 जना हुन्थ्यो, 4 प्रकार उहाँले बनाइदिनु भयो। त्यसमा 5-6 जना 5 जनाको दरले बाँडिदिएपछि के भयो त भन्दाखेरि नि त्यो मुद्दाका जानिफकारहरूका त्यो मुद्दा पुग्थ्यो। त्यतिखेर अलिकति मानिसलाई न्याय छ भन्ने कुराको अनुभव भएको थियो, अनुभूति भएको थियो। अहिले त के भयो त भन्दाखेरि भने तपाईले डाक्टरको सर्टिफिकेट बुझ्न सक्नुहुन्छ कि सक्नुहुन्न, व्याख्या गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो समस्या तपाईसँग छ, तपाईको ज्ञानको समस्या छ। तपाईले त्यो मुद्दा डाक्टरको मुद्दा पढेर चाहिँ अब रिपोर्ट पढेर तपाईले फैसला गर्नु पर्यो भनेदेखि तपाई कसरी गर्नुहुन्छ? साना शब्दका अर्थ ठूलो अर्थ जान्छ, त्यो अवस्था छ। वाणिज्यका यो उसका मुद्दाहरू, ब्याङ्किङ कसुरका मुद्दाहरू पनि त्यस्ता हुन्छन्, ती मुद्दाहरू पनि त्यस्तो किसिमले जान्छ। त्यसले गर्दाखेरि यो हचुवामा गोला लगाउनु भन्दा त
10 पैसाको ढ्याक उफारेर गाईकी त्रिशूल भनेर मुद्दा लडे भइगयो नि। खैर त्यो विषयमा म अब विवाद गर्न सक्दिनँ, किनभने फुलकोडले त्यसलाई गरिसकेको हुनाले मैले त्यसलाई शिरोधार्य गर्नुपर्छ। तर त्यो समाधान चाहिँ होइन, समाधान होइन। कसैलाई सेखी झार्नको लागि गरिएको एउटा तिगडम हो। त्यो तिगडम चाहिँ कति दिन टिक्छ थाहा छैन। पहिला पनि गोला प्रथा थियो नेपालमा, गोला प्रथा थियो। गोला प्रथा असफल भएर हटेको हो। अब अहिले उहाँहरूले चाहिँ त्यही गोला प्रथालाई दोष देखाएर उहाँहरूले गर्नुभयो। मलाई लाग्छ उहाँहरूको आन्दोलन गोला प्रथाको लागि होइन, उहाँहरूलाई पनि त्यो मुद्दामा सेटिङ गर्नुहुन्छ। उहाँहरूले अहिले प्रधानीलाई जे बात लगाइरहनु भएको हुन्छ त्यो बात उहाँहरूले काम गर्नु छ। त्यो गर्नका लागि उहाँहरूलाई अहिले केही समस्या रह्यो, उहाँहरूले त्यो भन्नुभयो। तर गोला प्रथाबाट सेवाग्राहीलाई कुनै तात्विक भयो। मैले त अघि भनिसकेँ 13वटा इजलास मध्येमा जुनसुकै इजलासमा गयो भने फैसला एउटा हुन्छ भन्ने कुराको ग्यारेन्टी भयो नि गोलाले के अर्थ राख्यो र? गोलाको केही माने नै छैन नि। फैसला एउटा दिनुहोस् न। हामी त न्यायाधीशमाथि समस्या देखिरहेका छौँ। जब न्यायाधीशसँग त्यो समस्या छ भनेदेखि त त्यो त बडो अप्ठ्यारो विषयवस्तु हो नि, त्यसलाई त त्यो सकिँदैन नि स्वीकार्न। न्यायाधीशकै ज्ञान त्यो विषयमा छैन भने कसरी गर्ने होइन? केही समय अगाडि अब हामीहरू तपाईँहरूको जानकारीमा छ, मैले त त्यो कुरोलाई दीपकराज जोशीको तर्फबाट मैले प्रयास गरेको थिएँ, धेरै ठाउँमा लबिङ पनि गरेँ। दीपकराज जोशीको सर्टिफिकेटमा सन्देहस्पद भनेर संसदीय सुनवाईमा उहाँलाई प्रधान न्यायाधीश हुनबाट रोकियो। तर दीपकराज जोशी चाहिँ हिजो कुनै बेला ल क्याम्पसको क्याम्पस चिफ हुनुहुन्थ्यो। सायद अहिले उहाँले पढाएका विद्यार्थीहरू पनि सर्वोच्चसम्म पुगिसक्नुभयो होला भन्छु, मलाई थाहा छैन, म लको विद्यार्थी होइन। उहाँले त्यतिखेर संसदीय सुनवाईमा के भन्नुभयो भने मैले दिल्ली बजारको विजय मेमोरियलबाट एसएलसी पास गरेको हुँ, मैले ल चाहिँ बागबजारको त्यो भिकुटी मण्डपको ल क्याम्पसबाटै गरेको हुँ, आइएल र बिएल तीबाट गरेको हुँ, म थानकोटभन्दा बाहिर गएर पढेको छुइनँ। त्यसले गर्दाखेरि मेरो एसएलसीको सर्टिफिकेट सानो टीमा छ, 3767 सिम्बल नम्बर हो। अब ल क्याम्पस चाहिँ मेरो त्यही हो, यो दुईटाबाट मैले पढेको हुनाले मेरो छानबिन गर भन्दाखेरि संसदका सदस्यहरूले गर्नु भएन। तर उहाँहरूले त्योभन्दा पछाडिको मानिसलाई गर्नु थियो, उहाँहरूले त्यो पछाडिको मान्छेलाई तान्नुभयो, चुज गरेर उहाँलाई तान्नुभयो, लिएर आउनुभयो। अब अहिले चाहिँ के भयो त भन्दाखेरि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने जस्तो स्थिति यहाँ न्यायालयभित्र देखियो। अब यहाँ अहिले के आयो त भन्दाखेरि नि हामीले मुडे बल हान्यौँ भनेदेखि त प्रधान न्यायाधीश फेरिरहन्छौँ। हाम्रो भनाइ त्यो होइन, प्रधान न्यायाधीश स्थिर रहनुपर्छ। भोलि आउने प्रधान न्यायाधीशमाथि पनि यस किसिमको व्यवहार हुन्छ, त्यो पनि हुनु हुँदैन, यथावत हुनेछ। कुनै मानिसले गलत गरेको छ भने सुशीला कार्कीलाई हिजो महाभियोग लाग्न सक्यो भनेदेखि अहिलेको प्रधान न्यायाधीशलाई नलाग्ने भन्ने कुरो होइन, लाग्न सक्छ। तर एजेन्डा आउनु पऱ्यो, इस्यु आउनु पऱ्यो, मुद्दा आउनु पऱ्यो, यति नम्बर मुद्दामा यो गर्यो भनेर जानु पऱ्यो। अब अहिले उहाँहरूले उठाएका विषयवस्तुहरूमा पूर्व प्रहरी डिआइजी रञ्जन कोइरालाको विषयवस्तुमा उहाँहरूले उठाउनुभयो, जुन मुद्दा अहिले अदालतमा विचाराधीन छ। त्यो मुद्दाको विषयमा म केही पनि बोल्न सक्दिनँ, मैले कमेन्ट गर्न सक्दिनँ, मलाई त्यसले मलाई मेरो उसले दिँदैन। तर रञ्जन कोइरालाको मुद्दा योभन्दा अगाडि झजी गर्ने ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारी हुनुहुन्थ्यो। त्यतिखेर झजी गर्दैखेरि माइतीघर मण्डलामा उफ्रिने मध्येको म पनि एकजना थिएँ, वकिल एकजना पनि हुनुहुन्थ्यो। आज जो बरबराइरहनु भएको हुन्छ रञ्जन कोइराला भनेर बरबराइरहनु भएको थियो, यी वकिलहरू त्यो मुद्दामा बहस गर्नको लागि सायद लालायित हुनुहुन्थ्यो होला, उहाँहरू आउनु भएन त्यहाँ माइतीघर मण्डला। त्यतिखेर सावित्री सुवेदीको समूहभित्र मेरो पनि उपस्थित छ। त्यतिखेरका हरेक मिडियाले सावित्री सुवेदीलाई हाइलाइट गरेर लेखेको छ भने अहिले उहाँहरू कुन नाक लिएर भन्दै हुनुहुन्छ कि रञ्जन कोइरालाको इस्यु भनेर हुनुहुन्छ। त्यसले गर्दाखेरि यो विषयवस्तु होइन, यो विषयवस्तु होइन। उहाँहरूले खोज्नुभएको सिन्डिकेटै हो, उहाँहरूले खोज्नुभएको फटाइनी हो, उहाँहरूले खोज्नुभएको आफ्नै मुद्दाको सेटिङ हो, आफ्नै न्यायाधीशहरूको नियुक्ति हो। त्यसले गर्दाखेरि यो चिज सही हुँदैन। यो रोक्ने चाहिँ कसरी त हो? अहिले यो समस्या आएको हुनाले अब तपाईँले समाधान माग्नुभयो। म के देख्छु भन्दाखेरि भने केही दिन अगाडि टोप बहादुर सिंहले पनि, म जोलाई साह्रै आदर गर्छु, नमन गर्छु, उहाँले लामो समय ल क्याम्पसमा अध्यापन पनि गर्नुभएको रहेछ। अहिले भइरहेका न्यायाधीशहरूमध्येका नि सिनियर न्यायाधीशलाई उहाँले पढाएको भन्ने कुरो नि भयो। सर्वोच्चमा पूर्व न्यायाधीश भएर उहाँ रिटायर भइसक्नु भएको हुन्छ। उहाँको नेतृत्वमा पनि अहिलेका प्रधानीले राजीनामा दिनुपर्छ भनेर एउटा हचुवा किसिमको वक्तव्य उहाँले निकाल्नुभयो। त्यो वक्तव्य निकालिरहँदाखेरि म के एक्सपेक्ट गरेको थिएँ भने उहाँ जस्तो व्यक्ति अथवा उहाँ जस्तो लायकका अरू व्यक्तिहरूको नेतृत्वमा 3-5 सदस्यको 3 सदस्य अथवा 5 सदस्य एउटा आयोग बनाऊ, छानबिन गर, बार एसोसिएसनले लगाएको आरोप पनि सबै कलेक्सन गर, सेवाग्राहीहरूले लगाएको आरोप पनि कलेक्सन गर,
र न्यायाधीशको चरित्रको विषयवस्तुमा आएका जे जति कमेन्टहरू छ त्यो सबैलाई एउटा बास्केटमा हालेर छानबिन गर र यदि त्यसभित्रबाट कुनै दोषी भेटियो, काहीँ दोष भेटियो, केही कलङ्क भेटियो भने त्यो मान्छेहरूलाई पोइन्टेड गरेर तिमी बिदा गरिदेऊ। त्यो नेपालको सरकारलाई, संसदलाई मेरो अनुरोध हो, होइन? त्यति गरिसकेपछि, किनभने कुनै मान्छेले गलत गरेको छ भने मान्छे जानुपर्छ, तर कसैले लडको भरबाट कसैले राजनीतिक एजेन्डा यसलाई प्रवेश गराउन खोजेको हो भने अदालतभित्र राजनीतिक एजेन्डा र सेनाभित्र राजनीतिक एजेन्डा प्रवेश गर्नु हुँदैन, मन्दिरभित्र पनि हुँदैन। तपाईँहरूले यो पनि सुन्नुभयो होला, केही समय अगाडि पशुपतिको आर्जे घाट पनि सार्नुपर्छ भनेर भने। पशुपतिको आर्जे घाट ढुङ्गा मात्रै होइन, पशुपतिको आर्जे घाट भनेको ब्रह्मनाल पनि हो। ब्रह्मनाल भनेको शिवजीलाई नुहाएर चढाएको जुन दुध, जलहरीको दुध अथवा पानी हुन्छ, त्यो पानी चाहिँ मरिसके पछाडि मृतकलाई चाहिँ उनका परिवारका सदस्यहरूले मुखमा हालिदिन्छन्, मुखाग्नि दिनुभन्दा अगाडि, दागबत्ती दिनुभन्दा अगाडि। अझ त्यो गर्नुभन्दा अनि अगाडि मान्छेको सास हुँदै त्यहाँ लैजाने चलन हुन्छ। त्यहाँ एउटा हस्पिटल छ, होइन? त्यो राम उसमा पशुपतिको पूर्वपट्टिको ढोकाको मास्तिरपट्टि त्यो हस्पिटल छ, त्यहाँ राखिन्छ, त्यहाँ भजन सुनाइन्छ। भने यस्तो किसिमको गरिरहेको ठाउँभित्रमा सर्वोच्च अदालतमा अहिले देखिएको समस्याको समाधान गर्नका लागि 3 सदस्य अथवा 5 सदस्य कमिटी गठन गरौँ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू जो साह्रै सम्मान योग्य व्यक्ति हुनुहुन्छ उहाँलाई राखौँ। सेवाग्राही तर्फबाट सेवाग्राहीहरूले के कस्तो पीडा भोगे, के कति न्याय उनीहरूको विचलन भएको छ, सेवाग्राहीबाट लिउँ। वकिलहरू मध्येबाट पनि जो वकिल आज सिन्डिकेटधारीको यो आन्दोलन नै हुनुहुन्न, अर्को पक्षको आन्दोलन नै हुनुहुन्न, जो निर्विवाद भएर बस्नुभएको हुनुहुन्छ, जो विवादभन्दा बाहिर बस्नुभएको हुन्छ, यो दुईटै कुरोमा हुनुहुन्न, त्यस्ता वरिष्ठ अधिवक्ताहरूलाई लिउँ। त्यस्ता सम्मान योग्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई यी सम्पूर्ण कुराहरूलाई 15 दिनलाई अध्ययन गरेर रिपोर्ट दिनु भनेर एउटा रिपोर्ट दिनका लागि एउटा आयोग बनाऊ। त्यो आयोग बनाएपछि त्यो आयोगले जे रिपोर्ट दिन्छ, जसलाई दोषी देख्छ फ्याँकिदिउँ न। त्यसले गर्दाखेरि त्यो भयो भनेदेखि कम्तीमा भोलि आउने न्यायाधीशहरूलाई नि के हुन्छ भने मैले गलत गरेँ भने मैले नसिहत पाउँछु है, मैले पुरा समय काम गर्न पाउँदिनँ भन्ने हुन्छ। वकिलहरूलाई पनि के हुन्छ त भन्दाखेरि नि हामीले उफ्रेकै भरबाट न्यायाधीश फेर्न सक्छौँ भन्ने मनोबल पनि गिर्छ। त्यो मनोबल पनि उच्च हुन दिनु हुँदैन, आन्दोलनबाट न्यायाधीश फेरिने होइन। त्यसले गर्दाखेरि यो नगर्ने यदि हो भने, यो नगर्ने हो भनेदेखि यो नेपालको इतिहासमा दुर्भाग्यपूर्ण दिन हो, यो गलत सिस्टम हो। यो अब यो न्यायालयको किचलो कतिसम्म लम्बेला, कसरी समाधान होला, के सोच्नु भएको छ तपाईँले चाहिँ? लामो जाँदैन भन्दै पनि अब बार एसोसिएसनको सर्कुलरको आधारबाट न्यायाधीशले बेन्च बहिष्कार गरिरहेको हुनाले उहाँहरूले अब महिना दिन त कटाइसक्नुभयो, महिना दिन पार गरिसक्यो। मलाई लाग्छ यदि म त्यो ठाउँबाट मैले मेरो आफ्नो उसबाट लिने हो भनेदेखि राज्यका राजकीय सत्ता लिएर बसेका, बागडोर सम्हालेर बसेका नेतृत्वकर्ताहरूले उहाँहरूले चाहिँ अहिले हामीले भनेको जस्तो गरेर हामीहरू एउटा आयोग बनाउँछौँ। यो आयोगले 15 दिनभित्रमा रिपोर्ट दिन्छ। 15 दिनभित्रमा तपाईँहरूको गोला सिस्टम लागू भइसकेको हुनाले तपाईँहरू बेन्चमा अनिवार्य बस्नुपर्छ। 15 दिनभित्रमा त्यो रिपोर्ट आइसकेपछि त्यसबाट देखिएका दोषी र गलत मान्छे जो हुन्छन् हामी उनीहरूलाई ठोक्छौँ भनेर राजकीय सत्ता लिने व्यक्तिहरूले बार एसोसिएसनलाई पनि धम्क्याउनुपर्छ, सर्वोच्च अदालतका माननीय न्यायाधीशलाई पनि धम्क्याउनुपर्छ। कार्यपालिकासँग उहाँहरू गुहार माग्न जानुहुन्छ भने कार्यपालिकाले न्यायालयमा अब हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरामा मत छैन। उहाँहरू त कार्यपालिकालाई त उहाँहरूले न्यायपालिकालाई तल देखाएर कार्यपालिकामा गुहार माग्न जानुभएको हुन्छ। सभामुखमा महाभियोग दर्ता गरिदेऊ भन्दै बार एसोसिएसनका पदाधिकारी 2-3 जना गएर होहल्ला गर्दै हुन्छ। सबैजना भन्दिनँ म, 2-3 जना जानुभएको हुन्थ्यो, 2-3 जना जानुभएको हुन्थ्यो। अनि पत्रकारहरू चाहिँ अलिकति ठुलो भिड लिएर जानुहुन्छ, पत्रकारहरूलाई अलिक बाहिर राख्नुहुन्छ र अनि उहाँहरूले चाहिँ यत्रो मानिसहरू थियौँ भनेर भन्नुहुन्छ। सर्वोच्च अदालतमा आन्दोलन गर्ने आन्दोलनकारी भन्दा पुलिस चाहिँ बढी छन्। किन भन्दाखेरि त्यहाँभित्र एउटा कागजमा आगो लागि भयो र केही भयो भनेदेखि कुनै एउटा परिवारको सर्वस्व हरण भयो, सिद्धियो। त्यो नहोस् भन्नका लागि पुलिसलाई राखिएको हो। खैर बार एसोसिएसनले के भन्दछ त भन्दाखेरि पनि यो पुलिस यहाँ राखेको ठिक भएन भनेर भन्नुहुन्छ। उहाँहरूले आफ्नो हातमा ढुङ्गा बोकेर बाहिर सेवाग्राहीलाई लखटेकोमा बोल्नुहुन्न। वकिललाई कुटिरहँदाखेरि उहाँहरू मुखदर्शक बन्नुभएको हुनुहुन्छ, एक शब्द बोल्नु भएको छैन। अनि उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि यो पुलिस भएन भन्ने। म त त्यो पुलिसको किन काम भएन? जब एउटा वकिलले अर्को वकिललाई कुटिरहँदाखेरि त्यहाँ लाठीचार्ज किन खुलेन? म त खुल्नु पर्थ्यो भन्थेँ क्या।
कुटाइ कसले खान्थ्यो त्यो मेरो विषयवस्तु होइन, तर हरेक वकिल बार एसोसिएसनभित्र सुरक्षित हुनुपर्छ। हरेक सेवाग्राही अदालतभित्र प्रवेश गर्दाखेरि सुरक्षित छु भनेर जान पाउनुपर्छ। मेरो मान्यता चाहिँ त्यो हो। त्यो त दिएन बार एसोसिएसनले। अनि बार एसोसिएसन के पनि भन्दैन त भन्दाखेरि हामीहरूका कारणले गर्दाखेरि यो दुर्घटना भयो, यसका लागि क्षमा प्रार्थी छौँ भनेर 2 शब्दको वक्तव्य दिँदैन। उनीहरू नारा लगाउँछन्। आफूले होइन, जो अदालतबाट रिटायर्ड भइसकेका छन्, बसबाट सेवानिवृत्त भएर गइसक्नु भएको हुन्छ। मलाई लाग्छ म 15-20 वर्षदेखि नै कमल कोइरालालाई बहस गरेको सुनेको छुइनँ। उहाँ अधिवक्ता हो। दमननाथ ढुङ्गाना सभामुख पछाडि उहाँले बहस गर्नुभएको छैन। उहाँ अधिवक्ता हो, वरिष्ठ अधिवक्ता हो। अनि यस्ता व्यक्तिहरूलाई छेउमा राखेर भाषण गर्न लगाएर थपडी बजाउन बिएल पढ्दै गरेका विद्यार्थीलाई लिएर आएर रमाइलो गरेर पिङ खेले जस्तो गरेर हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यो उहाँहरूको आलो काँचो निर्णय हो। उहाँ क्रमशः शिथिल हुँदै जानुभएको हुन्छ। क्रमशः शिथिल हुँदै जाँदाखेरि उहाँहरू अहिले पापड अर्गनाइजेसनलाई बोलायौँ भनेर भन्दै हुनुहुन्छ। हामीहरू पनि पापड अर्गनाइजेसनसँग केही वैचारिक छलफल गर्नको लागिलाई सुरुवात गरेका छौँ। सेवाग्राहीहरू हाम्रा मुद्दा यो हुन्, हाम्रा फैसला यस्तो यस्तो भएका छन् भनेर हामी पनि उहाँहरूसँग अब वैचारिक रूपबाट छलफल गर्छौँ। उहाँहरूसँग अब उस्तै पर्यो भने सडकमा भन्नुहुन्छ भने सडकमा माइक लिएर अब बहस गर्न तयार छौँ। हामीसँग जुन 100 भन्दा बढी फैसलाहरू सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले फैसला गर्नुभएको हुन्छ, अख्तियारका स्टिङ अपरेसनका नाममा 2000, 4000, 6000, 10000 नाममा गरिएका जुन फैसलाहरू छन् र सर्वोच्च अदालतले पछिल्लो समयमा सच्याइएका निर्णयहरू जुन छन्, ती सबै कुराहरूलाई बोकेर हामी बसेका छौँ। यो नसोच्नुहोस् अदालतभित्रका न्यायाधीशहरूलाई चाहिँ बार एसोसिएसनले काँध बोकिदिएका भरबाट हामी सुरक्षित छौँ भन्ने कुरो उहाँहरूले पाल्नु हुँदैन। बार एसोसिएसनका पदाधिकारीहरू पनि अब 2 महिने पदाधिकारी हो। 2 महिना पछाडि उहाँहरू बिदा हुँदै हुनुहुन्छ। अहिले उहाँहरू बार एसोसिएसनको सम्मेलन गर्नुपर्ने पोखरामा सम्मेलन थियो, उहाँहरूले सम्मेलन टार्न थालिसक्नु भएको हुन्छ। उहाँहरू फेस गर्न सक्नु भएको हुन्न। उहाँहरूको पिपिएलए र डिएलएले उहाँहरूको विरुद्धमा वक्तव्य निकालिरहेको छ, हामी त्यो पढिरहेका छौँ। उहाँहरूको सङ्गठनभन्दा बाहिरका साथीहरूले आवाज बुलन्द गर्न थाल्नुभएको हुनुहुन्छ। पनि यो धेरै समय अब लान्छ जस्तो मलाई लाग्दैन। हस्, यहाँको विचार समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।